this tournament, you never know. Yes, T2K has to fight for it. Engaged by Raiko, I'm going to say T2K dig again. Knock, Dikalder, finish. Gonna try to go Raikasan, but still, finish. Unata Sakina, as Vico team, co player. Dubai, I like the age killer trigger. I think Dubai, I like the slow killer trigger. I think they were in the class. Normally, the class like class for it. Dig Dana, man, as we are T2K first two circle matches, but yeah, I'm going to say T2K regulated the confirmation. Gonna say T2K Suyo, yeah. Gadi chalaudai ra gadi bata vehicle kill gardai hamro agadi badhaeko dekhna sakinchha. T2K le bato ma pareko fight lina lajaudaina and already uniharuko stage herda khari uniharuko khela herda khari chai qualify bhaisake bhanne jasto awastha pani rahyeko chha. So tyo sabai kura lai consider garera maybe T2K alikata aggressive approach nai follow garna paye kinanda hijako 4 match ma 10 plus ko uniharuko finish approach chai rahyeko thiyo. Aba hami herna sakchhau SG le aafai lai establish garisakeko chha. VT ko pani yadi zone ko pakad hernuhuncha bhane ekdamai sahi rahyeko. So look at them already. हामीले सायद उनको एकजना प्लेयरलाई टप फ्यागरमा पनि देखेको थियो. डब्लू जेड पनि अलमोस्ट सेन्टरमा नै रहेको छ. सो एउटा राम्रो घर भनौँ. एसजीको घर इट्स अ गुड स्पट, बट एकदमै रेयर केस हुन्छ कि त्यहीँ एक्ज्याक्टली जोन सकिन्छ बट क्लोज बाई हुन्छ भनेपछि त्यो घरबाट अलिकति सजिलो हुन्छ नो डाउट. टिटुके पछाडिपट्टि चाहिँ टिटुके र एसजी त पहिला खानोको पनि लड्थ्यो, अब लगातार ऱ्याङ्गलमा लडिरहेको छ. एन्ड बाँकी हाई भोल्टेजको टिमले एकजना प्लेयर लुज गरेको थियो. दोस्रो प्लेयर पनि एनी टाइम लुज गर्न सक्छन् बिकज गाडीको एचपी अलरेडी कम भइसकेको छ. अनि प्लेयरको एचपी त इट्स सेल कम नै छ. सक्नुहुन्छ गुड स्टार्ट भन्न सक्नुहुन्छ, बट 16 मिनटको गेमलाई अर्ली स्टार्ट पनि सायद नभनौँ. बट फाइट कति नै भएको छ, अहिलेसम्म प्लेयर कति नै डेड भएको छन् र त्यो कुरालाई कन्सिडर गर्ने भने या इट्स अर्ली फेज अफ द गेम भन्दा फरक नपर्ने अवस्था चाहिँ रहेको छ. T2Kले आफ्नो खाता स्टार्ट गरेको छ हिजो जस्तै अस्ति जस्तै भनौँ फर एभर भनौँ. T2K यो तरिकाले खेल्ने एन्ड नयाँ सर्कल भन्दाखेरि ओके फेरि बिचमा कुद्ने टिमहरू धेरै हुन्छन् भनेपछि अब एक्चुअल लडाइँ हुन्छ टिमहरूको. यस हामीले भर्खर भर्खर आई थिङ्क एलिमेन्ट भनेर भाग्दैछन् भने T2K आफ्नो जर्नी कन्टिन्यू गर्दैछ. कुट्दैछ उनीहरूले टिमलाई लबीमा एक्ज्याक्टली कुट्दैछ भन्दा पनि हुन्छ. अलरेडी फिनिसेस उनीहरूले 5-6 बटुले किन भन्दा एफजीको एगेन्स्टमा पनि थियो. अनि भर्खर भर्खर पार ब्रिलियन्स उनीहरूको राम्रो गेम त देख्न पाएको छ नो डाउट. हामी बारम्बार मेन्सन पनि गरिरहेको छौँ भने TXको लास्ट प्लेयर केही गरिकन एक दुई पोइन्ट्स भए पनि आउँछ कि सर्भाइभलको थ्रुबाट त्यो खोजीमा निक्लिसकेको छन्. टिटीको साइड हेरौँ, टिटीको जुन साइडमा गइरहेको छ त्यो साइडमा क्लियर गरेर आफ्नो ठाउँ बनाइरहेको छ. विच इज मैले फर्मेसन कुरा गरिरहेको थिएँ. आई थिङ्क यो अहिलेको पनि फर्मेसन हेर्न सक्नुहुन्छ. सबै ठाउँमा उनीहरू कताबाट को आउँछ सबै ठाउँबाट ब्लक गरिरहेको छ सो द्याट कोही आफ्नो अगाडि पनि नआओस् पछाडि पनि नआओस्, इफ आयो भने हामी फाइट लिएर रेडी छौँ किनभने हाम्रो फर्मेसन अलरेडी खतरा छ अरूको भन्दा पनि. सो हामीले देख्न सक्छौँ TXको पनि आई थिङ्क लास्ट टू हो कि लास्ट प्लेयर मात्रै हामीले स्क्रिनमा पनि देख्न सक्छौँ. स्याटनले एकदम राम्रो पुस गरेको थियो यहाँ चाहिँ. एन्ड फ्रेङ्की आई थिङ्क फ्रेङ्की नेल्स रहने भए गाडी नै भित्र घुसाएको छन् उनीहरूले. ओके 21 मिनटको गेममा हामी पुगेको छौँ. बट T2Kको प्लेयर मलाई लागिरहेको थियो विल अफ डी फिनिस भयो, बट या कुन टिम कुन टिमले फिनिस भयो भने पनि तल नाम आउँदाखेरि चाहिँ हामी कन्फ्युज हुन्छौँ बिकज युजली हामी त्यो स्टार्ट्समा चाहिँ गइरहेको हुँदैनौँ हाम्रो रेगुलर इभेन्टमा. बट यहाँ T2K बदला लिन त कहाँ छोड्थ्यो र एकजना प्लेयर लुज गरेको भए पनि विल अफ डी फाइनली फिनिस भयो जुन मैले केही मोमेन्ट अगाडि भनेको थिएँ. आइदर वे टु चाहिँ हुन पुगेको छ. त्यो इन्सिडेन्ट एसीलाई पनि चेकमा राखेको छन् स्पेसली रिगले. प्लेयर नक देख्दैछु म, दुईजना एकजना त फिनिस पनि भइसकेको छन्. एसी यत्रो टाइम सर्भाइभ गरे बट कहाँ छ के छ हामीले फिल नै गर्न पाइएन. यस फाइनली हामी नक भएको बाद सक्छौँ. आई थिङ्क उनीहरू अलिकति पिन्च हुने ठाउँमा छ अलिकलाई स्मोकको सहाराले चाहिँ अहिले सर्भाइभ गरिरहेको छ भने सबैको एचपी एकदमै लो देख्न सक्छौँ. हामीले चाहिँ सायद मिस्टर बोलेको मात्रै फुल एचपी छ अहिलेको लागि. अघिको कुरा गर्नुपर्दा टिजीको जेनले चाहिँ आई थिङ्क अलिकति भित्र नै जान खोजे सायद सबै खाली छ राम्रोसँग प्रपर स्काउटिङ नभएर चाहिँ उहाँ चाहिँ नक फिनिस भएको देख्न सकिन्छ भने वी क्यान सी डिआरएस ग्यान्ट डिआरएस पनि अलिकति चुपचाप नै देखिरहेको थियो लबीमा चाहिँ. फाइनली वी क्यान सी देम चार म्यान अलाइभ छ. नर्मल्ली हामीले डिआरएस चार म्यान अलाइभ भएको देख्ने बित्तिकै हो चिकन अलमोस्ट चिकन भएको नि भन्न सक्छौँ हामीले चाहिँ. सो ग्यान्टे TP28 विथ 3 टाइम्स चलाउँदै नट अ गुड कम्बो. आई थिङ्क TP28 मतलब 4 टाइम्स चलाएको देख्न धेरै देख्छौँ हामीले चाहिँ. सो डिआरएस ग्यान्टे स्टिल ट्राइङ टु गेट सम किल्स. युएमपी पनि रहेछ सो दुइटा कम्बो इज अ भेरी अनयुजुअल कम्बो तर एकदमै राम्रो कम्बो पनि भन्न चाहन्छु म चाहिँ. T2K रिगलाई पनि टेक डाउन गरेको छ. 4 किल अलरेडी T2K रिगको थियो रहेछ ओके. सो अगेन एन्ड 5 किल सन्देशको पनि देख्न सक्छ. 15 किल T2Kले अलरेडी निकालिसकेको छ. सो उनीहरूलाई यो लबीबाट अलरेडी अहिले एलिमिनेट हुँदा पनि केही खासै फरक त नपर्ला. सर्भाइभल पनि थोरै मिसिङ होला बट अहिलेसम्मको उनीहरूको खेल्ने तरिका हेर्दाखेरि सर्भाइभलले फरक पर्दैन जस्तो चाहिँ देखिरहेको छ. अलरेडी 15 पोइन्ट हामीले राउन्ड त नोट पनि गर्न पाएको थिएन. वी न्यू कपाल प्लेयरहरू डाउन गरेको छ भनेर यस पार ब्रिलियन्सलाई एफजीलाई फिनिस गर्दै थियो उनीहरूले. त्यो हामीले मेन्सन पनि गरेको थियो बट 15 त्यो 16 पनि भइसकेको छ. नक भएको प्लेयरलाई फेरि उठाउनेवाला छन्. यहाँ आइगेटको टिमलाई एलिमिनेट गरेको छ डिआरएस गेमिङले. त्यो आइएट अनि तलपट्टि डिआरएस आउँदाखेरि घरिघरि कन्फ्युज हामी भइरहेको छन्. एनिवे T2K को लागि एक्स्ट्रा पोइन्ट फेरि पनि आइसक्यो. डिआरएस चुपचाप
चाप छ हामी भन्दै थियौ उनीहरुलाई अझै पनि हामी त्यहाँ चाहिँ देख्न सकिन्छ स्कारलेट गेमिङ पनि लबी बाट बाहिर निकल्यो स्याटर्न को टिम एकदमै अनलाइक एकदमै खराब अवस्थाबाट सुरु गरेको भए पनि माथि आउँछ बट डब्ल्यूजेड को प्लेयरले आफ्नो नेडमा दुई जना प्लेयर नक गरे सायद आफ्नो उफिज रहेका थिए त्यहाँ सायद यो काण्ड गर्ने व्यक्तित्व डिआरएस को टिम माथि पुस गर्दैछ बिकज उनीहरूलाई यो एरिया पायो भने उनीहरू लो ग्राउन्डको टिमलाई आरामले स्पट गर्दै सायद फिनिस गर्न सक्छ एन्ड त्यही अप्रोच रहेको छ भन्न पनि सकिन्छ पाँच फिनिस टप थ्रीमा आइसकेको छ टिम स्याटर्न नबचेपछि अब टिटिके बच्चे जिआरएस सायद फाइनल फाइट हुन्छ कि एन्ड त्यहाँ डब्ल्युजेडले केही गरिकन रिकभर गर्ने टाइम त पायो बट टाइम वेस्ट पक्कै पनि भएको छ हामीले देख्न सक्छौँ 18 किल अलरेडी छ 18 किल हिजो 19 किलको एउटा मार्जिन रहेको थियो हाइएस्ट किलको मार्जिन राखेको थियो भनेपछि आज त्यो अलमोस्ट तोडिनेवाला छ भन्दा केही फरक नपर्ला बिकज सन्देश अगाडि बढिसकेको थियो डब्लुजीको एउटा नक अलरेडी थियो भने डिआरएसलाई पनि उनीहरूले स्पट गर्नेवाला छ डिआर टिटुकै सुयोगले डिआरएसको रुजलाई पनि नेडले चाहिँ डाउन गर्नेवाला छ भने सन्देश एक्लै 1v3 हान्न जान लैरहेको छन् भने 7 किल अलरेडी उसको नाममा छ ड्रप पनि साइडमा झरेको देख्न सक्छ 19 किल्स अलरेडी डन फ्रम टिटुके र उसको साथीलाई पनि रिभाइभ गर्दै टिटुके सुयोगलाई पनि रिभाइभ हालिरहेको छन् ग्यान्टेले पनि नेडले चाहिँ अर्कोचोटि पनि प्लेयर नक भएको छ टिटुकेको बट यसरी फ्लोमा खेलिरहेको छ कि उनीहरूले एभ्री टाइम प्लेयर रिभाइभ गर्ने मौका पनि पाइरहेको छ सन्देशले फ्ल्याङ्क एङ्गल पनि बनाएको छन् बट कहीँ न कहीँ जोनको कन्ट्रोल पनि लिएको छन् भन्दा हुन्छ अर्को नेट रिकको साइडबाट आउँदैछ पहिला डेल्टाको भन्दा रिकको नेट पहिला खस्नेवाला छ ओ डेल्टा बचे भनौँ यहाँ थोरै लक्की रहे बट टिटुकेको प्लेयर फेरि नक हुन्छ कि भन्न पनि सकिन्छ सन्देश उता पड्काउँदैछ अनि गन त उनको चल्थ्यो अहिले नेट पनि चल्दैछ के सन्देशले 10 फिनिसको मार्क टच गर्छन् त सायद उनको सोच त्यही नै रहेको छ सन्देश एङ्गल बनाउने कोसिस थाहा छ उनीहरूलाई प्लेयर कहाँ छ भनेर इन्फर्मेसन पक्कै पनि सेयर गरेको छन् 7 फिनिस ट्रेबल्स उनीसँग अझै पनि दुईवटा रहेको छ सायद 8 पनि रहन सक्छ आफ्नो पार्टनरले गरेको नकलाई यहाँ फिनिस गर्ने सोच पक्कै पनि रहेको थियो यस सन्देशले फिनिस गरे डेल्टालाई अब बगीमा प्लेयर छन् भन्ने पनि सन्देशलाई थाहा छ सो अलटुगेदर यो म्याच अलमोस्ट ऱ्यापअप गर्यो 20 फिनिस अलरेडी टिमको लागि 21-22 भइसकेको छ ओ माई गॉड टी2के आफ्नो नाममा चढेर बढेर खेल्दैछ इट्स नाउ लास्ट प्लेयर रिमेनिङ 23 फिनिसेस अलरेडी टिमको लागि आइसक्यो सन्देश आफ्नो युटिलिटी पहिला भ्याउन सक्छन् स्लेयरलाई थाहा छ अब मलाई कसले मार्ने भनेर उनको नाममा स्लेयर बट हामीलाई थाहा छ कि उनी स्लेयर हुनेवाला छन् यहाँ अहिलेको लागि टिटुकेको पुरै प्लेयर अब हन्टमा छन् एन्ड देन टिटुकेले फिनिस गर्यो यो तरिकाको लबी यदि टिटुकेले खेल्छ भने रेस्ट अफ द टिम सायद हेर्ने आउने अनि टिटुकेको नाम देख्ने अनि भाग्ने सायद